संस्कृतमा भनिएको छ, गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। प्रस्तुत श्लोकले गुरुको महत्त्वलाई स्पष्ट गर्दै गुरु भनेको ब्रह्मा विष्णुका साथै परम ब्रह्मा पनि हो भन्ने कुरालाई स्पष्ट गरेको छ। मेरो नाम केशव सुवेदी, म बगर सिम्पानीमा बस्छु। गुरु भनेको अब हामीलाई बाटो देखाउनुहुन्छ होइन, गीत सङ्गीतको क्षेत्रमा होस् अथवा अरू क्षेत्रमा पनि बाटो देखाइराख्नुहुन्छ हामीलाई। वैदिक कालदेखि नै गुरुप्रति श्रद्धाभाव प्रकट गर्दै मनाइने यो दिन गुरुप्रति शिष्यले सम्मान प्रकट गर्ने महत्त्वपूर्ण दिनका रूपमा लिइन्छ। यस दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्ठान्न भोजनका साथ श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको छ। कलाकार टस बहादुर गुरुङ भन्छन्, गुरुको बारेमा भन्नुपर्दा सबैभन्दा पहिला हामी हाम्रो जन्मदिदी बाबा आमाको पछाडि हामीलाई जुन मार्ग देखाउनुहुन्छ ईश्वर छ र हामी मान्छौँ गुरुलाई, र गुरुहरूकै आज्ञा उहाँहरूले सिकाएको ज्ञान गुणको कुराहरू नै लिएर हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि आजको दिनमा विशेष गरी हामी यहाँ मात्रै होइन हरेक ठाउँमा आज गुरु पूर्णिमा चाहिँ धुमधाम रूपमा चाहिँ मनाइरहेको छ। यहाँ पनि हामी यो त्रिवेणी सङ्गीतालयमा छौँ, हाम्रो आदरणीय पूजनीय गुरु हुनुहुन्छ नवराज गुरुजी, उहाँको शरणमा छौँ सबैजना, सबै सङ्गीतकर्मी साथीहरू मात्रै छौँ। संस्कृत शब्द गुरुको शाब्दिक अर्थ गु भनेको अन्धकार र रुको अर्थ प्रकाश भन्ने बुझिन्छ। गुरु शब्दको विग्रह गर्दा गिरति अज्ञान इति गुरु, अर्थात् अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्ति नै गुरु हो। नमस्ते, मेरो नाम आसमाया विश्वकर्मा। गुरु पूर्णिमा चाहिँ मलाई के लाग्छ भने हामीलाई जसरी बाबा आमाले हुर्काइदिनु भयो अनि त्यसपछि हामी गुरुको शरणमा पऱ्यो, केही सिक्न हामी गुरुनिर आइपुग्यौँ। गुरुहरूले हामीलाई गाली गरेर हुन्छ या माया गरेर हुन्छ, कसरी सिकाउनु भयो त्यो हामीलाई एकदम सिकाउनु भयो। गुरुहरूको शरणमा परेर नै हामीले आज धेरै कुरा सिक्न सक्यौँ। अहिले विद्यालय क्याम्पस लगायतका शिक्षण संस्था, सङ्गीतालय, कला केन्द्र लगायतमा भव्य कार्यक्रम गरी गुरुका रूपमा सम्मान गर्ने प्रचलन रहिआएको छ। पोखरामा रहेका त्रिवेणी सङ्गीतालय र तरुणा म्युजिक सेन्टरमा पनि गुरु पूर्णिमाका अवसरमा भव्य कार्यक्रमहरू गरिएका छन्। मेरो नाम कुमारी भुडा मगर, र आज विशेष गरेर गुरु पूर्णिमाको पर्व मनाइरहेका छौँ। र विशेष गरेर यो त्रिवेणी सङ्गीतालयमा विगतका केही वर्षहरूभन्दा आज एकदम डिफ्रेन्ट, एकदम फरक भइरहेको छु। यहाँको डेकोरेसनदेखि लिएर यहाँको सजावटहरू एकदम राम्रो पाइरहेको छु मैले पहिले। गुरु पूर्णिमाको आफ्नै महत्त्व रहेको झन्डै 80 वर्षका भयो वृद्ध ठाकुर प्रसाद तुलाचनको तर्क छ। उनी भन्छ, यो गुरु पूर्णिमा बडो महत्त्वपूर्ण छ। पहिले पहिलेका यो विद्यार्थीहरू कखारा पढ्ने पनि गुरु पूर्णिमाको दिनमै सुरुवात गर्थ्यो। त्यस्तै किसिमको आज गुरु पूर्णिमामा सालको एकपटक गुरुको आशीर्वादले हामीले जाने गुरुको आशीर्वाद लिएर हामीहरूलाई जुन आफ्नो जाने सङ्गीतमा जाने जुन आफूले जाने भएको भित्रीको जाने ज्ञान जाने बाहिर प्रकट गर्न सुअवसर पाउनेछ। र गुरुको आशीर्वाद आज दिएपछि यो ब्रह्माण्डमा तैरिएर जुन आशीर्वाद एकपटक आफ्नो उसमा हृदयमा पसेर अवश्य नै जाने ऊ हुने, त्यसको चाहिँ राम्रो फल प्राप्त गर्नेछ भन्ने। त्यसो त यस दिन गुरुलाई विभिन्न प्रकारका उपहार तथा मिष्ठान्न परिकारहरू खुवाउने चलन रहिआएको छ। र गुरुहरू भन्छन्, असल शिष्यले कहिले पनि आफ्नो गुरुको अपमान गर्दैन। त्रिवेणी सङ्गीतालयका सञ्चालक एवं गुरु नवराज बराल, पहिला र अहिलेकोमा धेरै फरक भइरहेको छ। एउटा शिष्यहरू जति गुरुलाई जति सम्मान गर्यो, जति गुरुहरूले सिकाएको कुराहरू जति ग्रहण गर्न सक्यो, त्यति उसको चाहिँ भविष्य उज्जवल हुन्छ। साधना सङ्गत अभ्यासले चाहिँ मान्छेलाई अगाडि बढाउँछ। हो, सफलता कहिलेकाहीँ छिटो हुनसक्छ, कहिले ढिलो हुनसक्छ, तर पनि एउटा विद्यार्थीले, असल विद्यार्थीले चाहिँ एउटा निरन्तर रूपमा साधना सङ्गत र अध्ययन गर्नु पऱ्यो, त्यो भने अवश्य रूपमा चाहिँ एउटा लामो बाटो हिँड्न सक्छ। काँचो माटोलाई लायकको भाँडो बनाउनु कतिको सजिलो छ? होइन, त्यो सजिलो छैन, तर के भन्दा त्यो असजिलोको बावजुद पनि जसबाट निस्केको कुराहरू जति पछि त्यसबाट परिणाम पाउँदाखेरि त बहुत आनन्द हुन्छ। विद्यार्थीमा भएको प्रतिभा गुरुले, शिक्षकले सजिलरी जान्न सक्छ कि सक्दैन? त्यो एउटा असल गुरुले सक्छ। सबै गुरुहरू असल गुरु हुन्छन्? होइन, त्यो हुँदैन, सबै प्रकारको गुरुहरू हुन सक्छ। अन्तत
गुरु कुनै पनि मानिसको मार्गदर्शक बन्न सक्छन्। तसर्थ ज्ञात अज्ञात गुरुहरूप्रति हार्दिक नमन। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री।